हेलो एभ्रीवान, सबैलाई गुड मर्निङ। अनि आज चाहिँ म मेरो 12 बजीको लन्च तयार गर्न गइरहेको छु। अनि लन्च चाहिँ छ हाम्रो गोर्खे थुक्पा, अनि यो चाहिँ आमाको एकदम फेभरेट हो। अनि आमाले नै मलाई अर्डर गरिसक्नु भएको छ, अनि अहिले यसलाई हामी आमा छोरा मिलेर नै तयार पनि गरेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि त्यसको लागि चाहिँ चाहिन्छ आटा है। यो आटा चाहिँ अहिले हाम्रो स्टेट गभर्मेन्टले दिइरहेको छ नि, त्यसलाई चाहिँ एकदम मजाले सरसरसर चालेर एकदमै सफा भइसकेको छ। अनि यहाँनिर एकदम सफा शुद्ध पानी पनि चाहिन्छ। अनि अब चाहिँ मैले यसलाई टक्कै मुसेर रेडी बनाइदिनु पर्ने हुन्छ। अनि आएर टक्कै बेलेर हामी यसलाई पकाएर पनि तपाईँहरूको अगाडि देखाउनेछौँ। अनि यसलाई पनि तपाईँले सधैँ चाहिँ माया दिनुहुन्छ, अनि मेरो यो युट्युब च्यानललाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म तपाईँहरूबाट आशा चाहन्छु। अब चाहिँ मेरो गोर्खे थुक्पाको लागि आटा मुसाइ हुँदैछ। अब 12 बजी चाहिँ गोर्खे थुक्पा खै हुन्छ। डल्लो पनि भइसक्यो। यसरी गर्नु पनि थाक्दो पो रहेछ। हाम्रो दिदी बहिनीहरूले हामीले भन्दा त ज्यादै पो गर्छ क्या हो। हतु भयो त अन्त। अब चाहिँ रेडी भइसक्यो। यो चाहिँ हाम्रो गोर्खाको चाहिँ फेभरेट हो नि, गोर्खे एकदम गोर्खे थुक्पा चाहिँ। रेडी भइसक्यो फाइनल्ली। अब यसलाई चाहिँ डल्लो डल्लो पार्नुपर्छ। त्यहाँबाट चाहिँ अब हाम्रो आज 12 बजीको लन्च चाहिँ रेडी हुन्छ। यो चाहिँ अब हाम्रो गोर्खे थुक्पाको लागि रेडी भइसकेको छ। अब यसमा एक दुईवटा चिज मिक्स गरेर हामीले बनाउनुपर्छ, एकदम दामी डिसेस बनिन्छ। अब त्यो कसरी बनाउँछ त्यो तपाईँहरूलाई म देखाउनेछु। मुसुरी दालमा चाहिँ एकदम दामी बनिन्छ। अब यसलाई मैले यति हालेको छु, यसलाई एकदम धोएर टक्कै अब बनाएर पानी हालेर टक्कै उमाल्दै गर्नुपर्छ।
अब यसलाई पानीले एकपल्ट दुईपल्ट धुनुपर्छ। अन्त चाहिँ ठक्कै फेरि यस लाएर चाहिँ ठक्कै भाँडामा बसाएर चाहिँ त्यहाँबाट हाम्रो यो गोर्खे थुक्पाको लागि चाहिँ रेडी बनाउनुपर्छ यो हाम्रो दाललाई चाहिँ। अब चाहिँ यो दाललाई एक दुईपल्ट चाहिँ धुनै पर्छ किनभने यसमा पनि मैलाहरू हुन्छ है। यस्तो निस्किँदै अब चाहिँ रेडी भयो। अब चाहिँ यो भित्र लगेर ट्याक्कै भाँडामा हालेर यसलाई पनि एकपल्ट तेलमा हालेर टक्कै फ्राई जस्तो गर्नुपर्छ। अब चाहिँ टक्कै यसलाई यो पनि रेडी भइसकेको छ है। यसमा चाहिँ खालि हर्दी र प्याज हाल्दा ठिकै हुन्छ। अब चाहिँ यो पानी हाल्नुपर्छ। अब चाहिँ यो फाइनल काम हो मेरो। अब चाहिँ यो छुरीले चट्टै काट्नुपर्छ नि। यो चाहिँ हो गोर्खे थुक्पा। एकदम उम्लिँदैछ। अब यसलाई पनि स्वादले हाल्नुहोस् यहाँ एकपल्ट चलाउनु पर्छ। ए गोर्खे थुक्पा रेडी हुँदैछ।
फाइनली मेरो यो गोर्खे थुक्पा पनि अब रेडी भइसक्यो। एकदम मजाको भइसक्यो है। यसलाई पनि तपाईँले अन्तसम्म नै हेरिदिनु भयो भन्ने म आशा गर्दछु। अनि यस्तै राम्रो राम्रो कुरोहरू तपाईँहरूको माझमा लिएर आउने कोसिस पनि गर्नेछु। तपाईँको सपोर्ट पनि यसरी नै दिँदै जानुहोस् भन्ने म आशा पनि गर्दछु।